माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मेरो अनलाइन टिभी अन्ततः पाउने भयो नेपालको नक्साले वैधानिकता। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्वलिम्बु। विभिन्न आशंका र चर्चा परिचर्चा बीच नेपालको नयाँ नक्सालाई वैधानिकता दिन संसदमा नेपालको संविधान दोस्रो संशोधन विधेयक पेश भएको छ। भारतीय उच्च कूटनीतिक अधिकारीको प्रभावमा नक्सालाई वैधानिकता दिने प्रस्ताव पछि धकेलिएको चर्चा परिचर्चाको बीच संशोधन प्रस्ताव टेबल गरिएको हो। अब प्रस्ताव पारित भएपछि नेपालको नयाँ नक्साले वैधानिकता पाउनेछ। संविधान संशोधनका लागि 2/3 बहुमत जरुरी हुने भए पनि अधिकांश राजनैतिक दलले संशोधन प्रस्तावको पक्षमा मतदान गर्ने बताएकाले लगभग यो प्रस्ताव सर्वसम्मत साथ पारित हुनेछ। कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले आइतबारको संसद बैठकमा संविधान संशोधन प्रस्ताव पेश गरेकी हुन्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। लिम्पियाधुरा, कालापानी र लिपु लेक लगायतका भूभाग समेटिएको नेपालको अद्यावधिक नक्सा अनुसूची 3 मा उल्लेख गरिएको निशान छापमा राख्नुपर्ने भएकाले संविधान संशोधन गर्न लागि कानुन मन्त्री तुम्बाहाङफेले उल्लेख गर्नुभयो। यसअघि संविधान संशोधनमा नेपाली कांग्रेसले समय माग गरेको थियो भने जनता समाजवादीले प्याकेजमै संविधान संशोधन गर्नुपर्ने अडान लिएका कारण केही ढिलाइ भएको
बताइएको छ। तर दलहरूबीचको छलफलपछि संविधान संशोधनमा सबै दल एकै ठाउँमा उभिएको बुझ्न सकिन्छ। सरकारले संविधान संशोधनलाई सर्वसम्मत पारित गर्न सबै दललाई आह्वान गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, राप्रपा लगायतका दलले संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। जनता समाजवादी पार्टीले भने संशोधन प्रस्तावमा के गर्छ अझै हेर्न बाँकी नै छ। मन्त्री परिषद बैठकले गत जेठ 5 गते लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका भूभाग समेटिएको नयाँ नक्सा पारित गरेको थियो। त्यसको 2 दिनपछि भूमि व्यवस्था मन्त्रालयले अध्यावधिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। संविधान संशोधन विधेयक यही जेठ 9 गते 3 बजे संसद सचिवालयमा दर्ता गरिएको थियो। नेपालको संविधान 2072 असोज 3 गते जारी गरिएको हो। यसमा पहिलो संशोधन सोही वर्ष असोज 10 गते भएको थियो। नयाँ नक्सालाई वैधानिकता दिने प्रस्ताव संसदबाट पारित भएमा भारतीय सरकारलाई थप दबाव पर्ने देखिन्छ। त्यसपछि विदेश सचिव स्तरीय वार्ताका लागि भारतलाई थप दबाव पुग्ने नै छ। कतिपयले भारतले कुनै पनि हालतमा भूमि फिर्ता गर्ने मानसिकता बनाएको छैन भन्ने मत अनौपचारिक रूपमा राखिरहेका छन्। तर नेपालले यसरी नक्सालाई वैधानिकता दिएको सन्दर्भ अनि अन्तर्राष्ट्रिय अदालत जाने बाटोबारे पनि सोचेका कारण छिमेकी भारतलाई निकै अप्ठ्यारो पर्ने देखिएको छ। जे होस्, सरकारको यो कदम निकै सकारात्मक छ। अब हाम्रो नक्साले वैधानिकता पाएपछि जमिन फिर्ताका लागि सरकारले र दलहरूले ठोस कदम चाल्न जरुरी छ। कृपया यो भिडियो मन पर्यो भने शेयर गर्न नभुल्नुहोला र जाँदा जाँदै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार। 2/3 करिब बहुमत प्राप्त सरकारले लगातार 3 वर्षसम्म बजेट प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छ। यो एउटा विरलै अवसर हो र माननीय अर्थमन्त्रीजीले 3 वर्षसम्म यी बजेट प्रस्तुत गर्दै आउनुभएको छ र यो विशिष्ट अवसर प्राप्त गर्नुभएकोमा म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामी सैद्धान्तिक पक्षबारे मात्रै बजेटको कुरा गर्दैछौँ। त्यसैले बजेट भन्नाले हामीले वार्षिक आय व्ययको अनुमान मात्र नभइकन समग्र देशको अर्थ राजनीतिको विश्लेषण र त्यसको आगामी कार्यदिशा प्रक्षेपण गर्ने एउटा दस्तावेज पनि हो। त्यस हिसाबले हेर्दा अहिलेको यो घडी विज्ञहरूले विचारकहरूले भन्दैछन् वान्स इन ए सेन्चुरी मोमेन्ट, अर्थात् 1 शताब्दीमा एकचोटि आउने अवसर भनिरहेका छन्। त्यो कोरोना महाव्याधिका कारणले एकातिर हो भने हाम्रो निम्ति थप र अत्यन्त अल्प विकसित तेस्रो विश्वको स्तरमा जसको प्रति व्यक्ति आम्दानी खालि $1000 जति मात्रै छ, जबकि विश्वको औसत आम्दानी $11,000 पुगिसक्यो। त्यहाँबाट हाम्रै जीवनकालमा हामीले पहिलो विश्वको स्तरमा पुग्नु छ। यी दुईटा ठुला चुनौती सामना गर्ने बजेट त्यो ढङ्गले आयो कि आएन, हामीले मूल्याङ्कन गर्ने सायद त्यो ढङ्गले नै हुनुपर्छ। समय कम छ, त्यसैले म सरसर्ती के निवेदन गर्न चाहन्छु भने हामीले यो दुवै स्थितिको मूल्याङ्कन गरेर यो बजेटको हिसाब किताब गरौँ। त्यसो भयो भने हिसाब ठिक निस्कन्छ। नत्र सत्ता पक्षले जे आयो ठिकै छ भन्ने, प्रतिपक्षले सोलो डोला हाचिमले विरोध गर्ने गऱ्यौँ भने आत्मतुष्टि त मिल्ला, तर देशको जुन समस्या हो यसको समाधान गरेर हामीले निकास दिन सक्दैनौँ। त्यसैले यो विश्वको कोरोना महाव्याधिको जुन सङ्कट छ त्यसलाई हामी सबैले एकरूपतामा बुझौँ। विज्ञहरूले भनिरहेका छन् विश्वको जुन अर्थतन्त्र हो जीडीपीको हिसाबले करिब $85.8 ट्रिलियन को जुन विश्व अर्थतन्त्र छ त्यसको 10% खुम्चिएर $9 ट्रिलियन अर्थतन्त्र खुम्चिन्छ भन्ने प्रक्षेपण छ। अहिले विश्वभरमा 81% श्रमिकहरू आफ्नो श्रम पूर्ण अथवा आधा रूपमा गुमाइरहेका छन्। 1.5 अर्ब विद्यार्थीहरू
विद्यालयबाट पठन पाठबाट वञ्चित छन्। एकापट्टि त्यस्तै छ भने नेपालको अवस्था तपाईँ हामी सबैलाई थाहा छ, एसियामै सबभन्दा बढी क्षति हाम्रो अर्थतन्त्र हुँदैछ भन्ने हालसालै प्रक्षेपण एडिबीले गरेको छ। 13.6% हाम्रो अर्थतन्त्र खुम्चिन्छ। त्यो भनेको यसै त लिखा जस्तो सानो हामी, त्यसको पनि बोसो काटेपछि के रहन्छ? करिब 37 खर्ब रुपियाँ बराबरको जिडिपीमा करिब 4.5 खर्ब सङ्कुचन हुन्छ भन्ने अनुमान छ। र हाम्रो अर्थमन्त्रीले 2.3% को वृद्धिको जुन प्रक्षेपण गर्नुभयो यो हाम्रो सिबिएसको प्रक्षेपण हो। तर आइएमएफले 1% भनेको छ र विश्व ब्याङ्कले 1.7% भनेको छ। त्यसैले आगामी दिन भयावह हुनेवाला छ।